नाउ आजको हाम्रो टपिक रहेको छ ब्लड सर्कुलेसन इन ह्युमन बडी। यसलाई चाहिँ अर्को नामले के भन्छ त ब्लड सर्कुलेटरी सिस्टम भन्छ र अल्सो नोन एज कार्डियोभस्कुलर सिस्टम। सो सिस्टम भनेको के हो, सिस्टम कसरी बन्छ, सिस्टम भनेको सेल र सेल मिलेर के बनाउँछ, टिस्यु बनाउँछ, टिस्यु र टिस्यु मिलेर के बनाउँछ, अर्गन बनाउँछ र अर्गन मिलेर के हुन्छ त एउटा चाहिँ सिस्टमको निर्माण हुन्छ बन्छ। र यो ब्लड सर्कुलेटरी सिस्टममा चाहिँ यसमा चाहिँ कुन कुन अर्गन हुन्छ त, कुन कुन अर्गनले बनेर चाहिँ यो सिस्टम बन्या हुन्छ, यसमा हामीलाई थाहा हुन्छ के हुन्छ त। एउटा चाहिँ के हुन्छ, हार्ट हुन्छ, यो चाहिँ हार्ट। अनि त्यो के हुन्छ ब्लड भेसल्स र अर्को भनेको के हुन्छ ब्लड हुन्छ। र यसको फङ्सन चाहिँ के त, यसको फङ्सन चाहिँ के हुन्छ त, यहाँ भएको एक ठाउँमा भएको सब्सटान्स जसरी हार्मोन भयो, अक्सिजन भयो, कार्बन डाइअक्साइड भयो र एक ठाउँमा भएको यी कुराहरूलाई चाहिँ के हुन्छ त एउटा ठाउँबाट अर्को ठाउँमा ओसार पोसार गर्ने भनेको ट्रान्सपोर्टेसन गर्ने माध्यम भनेको के हो त ब्लड सर्कुलेटरी सिस्टम। यही हो ब्लड सर्कुलेटरी सिस्टममा हामी हेर्छौँ द सिस्टम अफ द बडी के हो, एउटा सिस्टम हो बडीको विच हेल्प्स इन ट्रान्सपोर्टेसन अफ न्युट्रिएन्ट्स। के गर्छ त ट्रान्सपोर्टेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा लग्नु, ओसार पोसार गर्नु अफ न्युट्रिएन्ट्स एन्ड अक्सिजन टु टिस्युज। कहाँ ट्रान्सपोर्ट गर्छ, टिस्युजमा ट्रान्सपोर्ट गर्छ र कलेक्ट के हुन्छ त र हरेक अर्गनबाट चाहिँ वेस्ट मेटेरियल कलेक्ट गर्छ र यो वेस्ट मेटेरियल कलेक्ट गरेर कहाँ पुर्याउँछ भन्दाखेरि किडनीमा पुर्याउँछ। किडनी भनेको के हो त एक्सक्रेटरी अर्गन हो र यसरी चाहिँ यो सिस्टमलाई चाहिँ के भन्छ हामी ब्लड सर्कुलेटरी सिस्टम भन्छ। द सिस्टम अफ द बडी विच हेल्प्स इन ट्रान्सपोर्टेसन अफ न्युट्रिएन्ट्स एन्ड अक्सिजन टु टिस्युज एन्ड कलेक्ट्स देयर वेस्ट प्रोडक्ट इज कल्ड ब्लड सर्कुलेटरी सिस्टम्स। यहाँ हामीले चाहिँ पुरै एउटा ब्लड सर्कुलेटरी सिस्टमको डायग्राम हामीले हेर्न सक्छौँ। र यसमा डिटेलमा बुझ्यो भने चाहिँ के छ, इट इज एन अर्गन सिस्टम द्याट पर्मिट्स ब्लड टु सर्कुलेट एन्ड ट्रान्सपोर्ट के न्युट्रिएन्ट्स, अक्सिजन्स, कार्बन डाइअक्साइड्स, हार्मोन्स एन्ड द ब्लड सेल्स टु एन्ड फ्रम द सेल्स। के हुन्छ टु सेल्स जानु पऱ्यो, यहाँबाट के एउटा सेल्समा आउनु पऱ्यो र यहाँबाट चाहिँ के हुन्छ त फेरि ब्याक चाहिँ हार्टमा पनि आउनुपर्छ। त्यो भनेको टु एन्ड द फ्रम द सेल्स इन द बडी टु प्रोभाइड के गर्नु नरिसमेन्ट प्रोभाइड गर्नलाई। र यसले चाहिँ एक्चुअल चाहिँ यति गरेकोले फाइदा चाहिँ के हुन्छ त, यसले चाहिँ के हुन्छ फाइटिङ डिजिज, टेम्परेचर स्टेबलाइज हुन्छ र अर्को एक्सक्रेटिङ वेस्ट मेटेरियल हुन्छ र अर्को भनेको के हुन्छ नरिसमेन्ट पनि हुन्छ, नरिसमेन्ट टु द टिस्युज। अब हामी हेर्छौँ टाइप्स अफ सर्कुलेटरी सिस्टम। यसको चाहिँ कतिवटा टाइप्स छ, मेनली टु टाइप्स हुन्छ, ओपन सर्कुलेटरी सिस्टम र अर्को क्लोज सर्कुलेटरी सिस्टम। र ओपन सर्कुलेटरी सिस्टममा कस्तो हुन्छ भन्दाखेरि ब्लड इज ट्रान्सपोर्टेड, ब्लड के भन्छ त फ्लुइड भनौँ न, फ्लुइड इज ट्रान्सपोर्टेड विदाउट एनी भेसल भनेको कुनै पनि भेसल हुँदैन, इज अ हेफाजार्ड हुन्छ। र यसको एउटा सपोज यो हार्ट छ भनेपछि यहाँबाट पनि यहाँ हेर्न सक्छौँ हामीले, यो चाहिँ के हो त यहाँ चाहिँ खुल्ला छ, यो चाहिँ कनेक्ट छैन अर्को ब्लड भेसलबाट। तर यहाँ चाहिँ हामीले के हुन्छ त यो आर्टरी भयो र अर्को यो सपोज भेन्स छ, आर्टरी र भेन्स छ र यसमा चाहिँ के छ त आर्टरीबाट गयो, भेन्सबाट के हुन्छ ब्लड चाहिँ के हुन्छ त एउटा चाहिँ कन्फाइन्ड स्पेसमा के हुन्छ त एउटा चाहिँ क्लोज्ड भेसल्समा एउटा कन्फाइन्ड स्पेसमा चाहिँ के हुन्छ यो चाहिँ यसको ट्रान्सपोर्टेसन हुन्छ। तर यसमा चाहिँ के हुन्छ त लथालिङ्ग हुन्छ, ओके क्लोज्ड हुँदैन, यहाँ चाहिँ हुन्छ क्लोज हुँदैन, विदिन अ फिक्स्ड बााउन्ड्रीमा चाहिँ के हुन्छ चाहिँ ब्लड सर्कुलेट या फ्लुइड चाहिँ सर्कुलेट हुँदैन। यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि फाउन्ड इन आर्थ्रोपोड, मोलस्कस एन्ड अदर इन्भर्टिब्रेट्स। र अर्को भनेको क्लोज सर्कुलेटरी सिस्टम, यो भनेको कुनको क्यारेक्टरिस्टिक्स हो, मामल्सको क्यारेक्टरिस्टिक्स हो। मामल्समा के हुन्छ म्यान पर्छ, जति हुन्छ म्यामल्सहरू हुन्छ, फ्रग भयो र यसरी चाहिँ हाम्रो मामल्स इक्जाम्पल भयो। यसमा चाहिँ के हुन्छ त ब्लड इज ट्रान्सपोर्टेड इन द ब्लड भेसल्स। के हुन्छ त ब्लड भेसल्समा चाहिँ एउटा फिक्स कन्फाइन्ड चाहिँ भेसल्समा चाहिँ के हुन्छ त ब्लडको सर्कुलेट हुन्छ। अब चाहिँ हामी हेर्छौँ ब्लड सर्कुलेटरी सिस्टम र यसमा ब्लड सर्कुलेटरी सिस्टममा यसलाई चाहिँ यो सिस्टम चाहिँ कसरी बन्या हुन्छ, यसको चाहिँ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ। पहिला हुन्छ ब्लड र अर्को भनेको ब्लड भेसल्स र नेक्स्ट भनेको के हुन्छ हामीसँग हार्ट। र यो तीनटा मिलेर के हुन्छ त एउटा ब्लड सर्कुलेटरी सिस्टमको निर्माण हुन्छ। र अब ब्लडलाई चाहिँ हामी फर्दर क्लासिफाई गर्दाखेरि हामी हेर्न सक्छौँ ब्लडलाई चाहिँ दुईमा ब्रोडली क्लासिफाइड गरियो, भनेको प्लाज्मा र अर्को भनेको ब्लड सेल्स। अब हामी हेर्न सक्छौँ ब्लड भेसललाई फर्दर क्लासिफाई चाहिँ के हुन्छ त आर्टेरी, भेन र क्यापिलरीमा फर्दर डिभिजन हुन्छ, आर्टेरिज, भेन्स र क्यापिलरिजमा। अब नाउ हार्ट इज अल्सो फर्दर डिभाइडेड इन्टु अरिकल एन्ड द भेन्ट्रिकल।
Now, blood cells are further classified into RBC, WBC, and the platelets. RBC are also known as erythrocytes. RBC लाई अर्को नामले के भनिन्छ erythrocytes र अर्को WBC लाई के भनिन्छ leukocytes र platelets लाई चाहिँ अर्को नामले के भनिन्छ thrombocytes. So, blood cells are further classified into erythrocyte, leukocyte, and the thrombocyte.